एकदमै यहाँ आएपछि नरुने मान्छे कोही पनि छैन होला। यस्तो अवस्था छ यहाँको कि अहिले पनि बाटोहरू कटानी भइरहेको छ, यति ठुलो झन् नदी बढेर आउने क्रम जारी छ। नेपाली सेनाले राम्रोसँग यहाँ भएको अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ उद्धार गरिरहेको अवस्था पनि हामीले देख्यौँ। अत्यन्तै दुःख कष्टमा चाहिँ नि परिरहेका छन्, रुवावासी छ, कतिका घरबार बिन भयो, कति का चाहिँ नि परिवारहरू गाई बस्तु घर सबै बगाएको अवस्था छ। नेपाली सेनाहरू हेलिकप्टरबाट दुरीमा झुन्डिएर आफ्नो ज्यान बाजी राखेर यहाँ चाहिँ उद्धार गरिराख्नु भएको छ, उहाँलाई एकदमै ठुलो सम्मान हामी गर्न चाहन्छौँ। यहाँ हाम्रो ब्याकग्राउन्डमा पछाडि जुन घरहरू तपाईँले देखिराख्नु भएको छ, घरहरू एकदमै डुबानमा परिरहेको छ, नदीहरू यहाँ धेरैको सामानहरू बगाएर ल्याइरहेको छ। अहिले गाई बस्तुहरू घर अनि अरू सामानहरूको त यहाँ हिसाबै छैन, मान्छे कति बगायो भन्ने कुरा पनि यहाँ एकदमै असम्भव छ भन्नै सकिने अवस्था छैन। हामी खोलाको एकदमै छेउमा छौँ, व्यक्तिहरू चाहिँ खोला पारी नै त्यो गाउँमा अलपत्र अवस्था हुनुहुन्छ भन्ने कुरा सुनिए। नमस्कार, हार्दिक स्वागत गर्दछु म कार्यक्रम प्रस्तुता डिबी बुढा थकी। दर्शकबिन, यतिखेर हामी सिन्धुपाल्चोकको मेलम्ची बजार नै छौँ। गए राति गएको बाढीले यहाँको जनजीवन एकदमै तहस नहस पारेको छ, एकदमै त्रसित छ यहाँको जनजीवन। र यो विषयमा चाहिँ सामाजिक अभियन्ता यतिखेर राहत लिएर मेलम्ची पुग्नुभएको छ र यसै विषयमा म के छ यहाँको अवस्था, यहाँको जनजीवन कस्तो छ, यहाँका पीडितहरूलाई राज्यले के कस्तो भूमिका गरेको छ, म यसै विषयमा रहेर यहाँ जुन राहतको लागि आउनुभएको त्यो सामाजिक अभियन्ता उहाँहरूलाई उहाँहरूसँग कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्कार, नमस्कार। खोलाको आवाजले हाम्रो आवाज सायद पेल्दै होला, आवाज त्यति मजाले नआउला, मजाले अलिक ठुलो स्वरले बोलिदिनु होला। यहाँको परिचय पनि दिनुहोस् न। हजुर, म मिन बुढा थोकी, सामाजिक अभियन्ता मिन बुढा थोकी। नमस्कार, म मान नेपाल, सामाजिक अभियन्ता। के छ आज तपाईँहरू मेलम्चीको बजारमा राहत लिएर आउनुभएको छ, यसको विषयमा थोरै जानकारी गराइदिनुहोस् न। हामी चाहिँ यो हिजो रातिदेखि चाहिँ नै पानी परेर यहाँ ठुलो बाढी आएर होइन एउटा चाहिँ नि बजारै बगाएको अवस्था छ। यहाँ चाहिँ 40-50 मान्छेहरू चाहिँ बेपत्ता भएको अवस्था छ र अहिले पनि पानीको बाब एकदम बढिरहेको अवस्था छ। पुरै एउटा बजारै यहाँ चाहिँ तपाईँको चाहिँ यो सिन्धुपाल्चोकको यो के भन्छ मेलम्ची बजार पुरै चाहिँ तपाईँको चाहिँ नि 40-50 घर चाहिँ पुरै डुबेको अवस्था छ। एकदेखि डेढ दुई तलासम्म चाहिँ नि घरहरू पुरिएको अवस्था छ र यहाँ 40-50 मान्छेहरू चाहिँ बेपत्ता भएको खबर आइरहेको छ होइन। अहिले चाहिँ हामी रात लिएर केही चाहिँ रात वितरण गर्न भनेर आएका थियौँ तर अहिले पीडितहरूलाई चाहिँ सम्पूर्ण आर्मी क्याम्पमा लगेर राखिएको रहेछ। केही साथीहरू चाहिँ अलपत्र पर्नुभएका साथीहरू चाहिँ पारिपट्टि यो नदीभन्दा पारिपट्टिको गाउँमा गएर शरणमा हुनुहुन्छ भन्ने कुरा सुनिएको छ, तर पनि हामी त्यहाँ जान सक्ने अवस्था छैन। त्यसले गर्दा अत्यन्तै दुःख कष्ट र यहाँ एकदमै यहाँ आएपछि नरुने मान्छे कोही पनि छैन होला। यस्तो अवस्था छ यहाँको कि अहिले पनि बाटोहरू कटानी भइरहेको छ, यति ठुलो झन् नदी बढेर आउने क्रम जारी छ र माथि माथि पाहाडतिर पानी परिरहेको छ, अझै धेरै नै क्षति हुने अवस्था देखिराखेको छ। र यो आपद विपदको घडीमा मैले सम्झिन चाहेँ नेपाली सेनाले राम्रोसँग यहाँ भएको अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ उद्धार गरिरहेको अवस्था पनि हामीले देख्यौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले चाहिँ यस्तो अवस्थामा यहाँका जनताहरू अत्यन्तै दुःख कष्टमा चाहिँ नि परिरहेका छन्, रुवावासी छ, कतिका घरबार बिन भयो, कति का चाहिँ नि परिवारहरू गाई बस्तु घर सबै बगाएको अवस्था छ। अहिले पनि हामीले देख्न सक्छौँ यहाँ 20-25-30 घर जति चाहिँ तपाईँको पानीको डुबानमा छन्, खोलामा परिणत भइसकेको छ, एउटा गाउँै खोलामा परिणत भइसकेको यो अवस्थामा हामी अत्यन्तै दुखित छौँ, अत्यन्तै मर्माहित छौँ, किनभने यहाँको अवस्था एकदमै जटिल छ। हामी यहाँ आइपुगेका छौँ तर यहाँ हामीले गर्न सक्ने अवस्था केही पनि छैन, तर अहिलेसम्म चाहिँ आर्मीहरूले चाहिँ यहाँको मान्छेहरूलाई सुरक्षित ठाउँमा चाहिँ नि लगिसकेको छ, आर्मी क्याम्पमा लगेर राखेको छ। यो कुराहरू हामीलाई जानकारी पायौँ होइन। यसै गरी चाहिँ नि सबै मिलेर अब यो आपद विपदको घडीमा यहाँको दुःख कष्टसँग जुझ्नुपर्छ भन्ने मेरो भनाइ छ र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइहरू यस्तै आपदको घडी विपदको घडीमा यो दुःखको घडीमा एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ। मानजी, तपाईँ पनि यो एरियाले भिजिट गर्नुभयो, जुन सरकारी साई सेना हाम्रो मिन ब्राथकीजीले भनिसक्नु पनि भयो, साई नेपाली सेना मतलब शाही त अब हटिसकेको छ, नेपाली सेनाले चाहिँ अहिले उद्धार गरिरहेको परिस्थिति छ भनेर भनिसक्नुभयो। तपाईँले यहाँ देख्नुभएको दृश्यहरू र यहाँको जनजीवनको बारेमा यहाँको जनताहरूलाई चाहिने एकदमै तत्कालीन अवस्थामा चाहिनुपर्ने कुराहरूको विषयमा हाम्रा दर्शकहरूलाई के जानकारी गराइदिनुहोस्? एकदमै नमस्कार सम्पूर्णमा। हामी केही राहतहरू पनि लिएर आज हामी यहाँ सिन्धुपाल्चोक मेलम्ची छिरेका थियौँ र अहिले यहाँको अवस्था हेर्दा
एकदमै सम्हाल्न सम्हाल्नै गाह्रो भएको अवस्था छ र यहाँ अहिले कुनै राहत हामीले दिन सक्ने अवस्था भएन त्यसैले हामीले हाम्रो रात गाडीमै राखेका छौँ र यहाँ अहिले बुझ्दाखेरि हामीले कसैलाई पनि दोष दिनु हुँदैन सरकारले केही गरेको छैन यसले केही गरेन उसले केही गरेन भन्न मिल्ने अवस्था छैन किनकि हाम्रो नेपाली सेनाहरू पुलिसहरू एकदम बाटोमा भिड यति धेरै बढिरहेको छ पत्रकार साथीहरू लगायत गाडीहरू लगायत यहाँ स्थानीयहरू र यहाँ यो हेर्न आउनुहुने दर्शकहरू हेर्न आउने मान्छेहरू यति धेरै भरिनु भएको छ कि यहाँ हिँड्न बाटो भिड फट्याएर हिँड्न एकदमै गाह्रो अवस्था छ त्यही भएर अहिले रात दिन सक्ने अवस्था नै छैन नेपाली सेनाहरू हेलिकप्टरबाट डोरीमा झुन्डिएर आफ्नो ज्यान बाजी राखेर यहाँ चाहिँ उद्धार गरिराख्नु भएको छ उहाँलाई एकदमै ठुलो सम्मान हामी गर्न चाहन्छौँ किनकि उहाँहरू निरन्तर लागिराख्नु भएको छ उहाँहरूले एकपछि अर्को सबैलाई चाहिँ एकदम घरहरू अहिले पनि हामी ठ्याक्कै खोलाको छेउमा छौँ खोलाले केही आवाजहरू सुन्न गाह्रो भइरहेको होला यहाँ हाम्रो ब्याकग्राउन्डमा पछाडि जुन घरहरू तपाईँहरूले देखिराख्नु भएको छ घरहरू एकदमै डुबानमा परिरहेको छ नदीहरू हिजो राति आएको नदी र दिउँसो अलिक कम भएको भन्ने कुरा देखेका थियौँ र अहिले एकदमै बढेर आइरहेको छ यहाँ धेरैको सामानहरू बगाएर ल्याइरहेको छ अहिले गाई बस्तुहरू घर अनि अरू सामानहरूको त यहाँ हिसाबै छैन मान्छे कति बगायो भन्ने कुरा पनि यहाँ एकदमै असम्भव छ भन्नै सकिने अवस्था छैन हामी खोलाको एकदमै छेउमा छौँ यहाँ हामीले दृश्य आफ्नै आँखाले देखिराखेका छौँ एकदमै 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 यहाँ सामानहरू बगाएर ल्याइरहेको देखिरहेको छ मान्छेको टाउकाहरू जस्तो पनि देखिरहेको छ तर के हो भन्ने कुरा कन्फर्म छैन र बाटोहरू पनि हामी आज बिहान हिँडेर आउँदै गर्ने क्रममा हामीले ठाउँ ठाउँ रोकेर पनि हेरिरहेका छौँ यहाँको दृश्य यहाँको वातावरण यहाँको बाटो यहाँको स्थानीयहरू यहाँको पुलिस प्रशासन यहाँको नेपाली सेनाले गरेको भूमिका निभाएको योगदानहरू बाटोहरू पनि एकदमै खतरा छ जस्तै ऊ यहाँ माथितिर अहिले तलतिर एकदमै ओर्दिन लागेको छ बाटो भत्किन लागेको छ र माथिदेखि पहाडहरू फाटेर चाहिँ बाढी पहिरोहरू आएर चाहिँ त्यो बाटो अबको केही समयपछि यदि यही अवस्था आज रातैभरि रह्यो भने चाहिँ भोलि बिहान त्यो बाटो चाहिँ सायद हिँड्न गाह्रो भइरहेको छ र एकदमै माथि जान पनि अप्ठ्यारो भइरहेको अवस्था छ यो देख्दा एकदमै हामीले दुःख लागिरहेको छ सर बिन सर यो हाम्रो जुन अहिले देख्दाखेरि यहाँ भिजिट गर्दाखेरि यो ठाउँमा आउँदाखेरि मन भावुक पनि भएको छ हामी एकदम भावुक भएका छौँ र यो अवस्थामा तपाईँ जस्ता सामाजिक अभियन्ता सरकारवालाहरू विभिन्न निकायका व्यक्तित्वहरूलाई यो ठाउँमा चाहिँ अहिले तत्कालीन गर्नुपर्ने काम चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई अहिले तत्कालै गर्नुपर्ने काम भनेको यहाँको जो पीडितहरू हुनुहुन्छ जो घरबार विहीन हुनुभएको छ र बच्न सफल हुनुभएको छ उहाँहरूलाई चाहिँ आर्मी काममा लगेर संरक्षण दिएको छ र केही व्यक्तिहरू चाहिँ खोला पारि नै त्यो गाउँमा अलपत्र अवस्था हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको छ तर त्यहाँ जाने अवस्था छैन हाम्रो त्यसकारण चाहिँ अब त्यहाँका गाउँलेहरूले त्यहाँका बस्तीका मान्छेहरूले चाहिँ उहाँहरूको खानापिना बस्नेको व्यवस्था गरिदिनु भएको छ अरे र अहिले पनि खोला एकदम बढेर आइरहेको छ यस्तो बेलामा चाहिँ हामीले सबभन्दा मेन कुरा भनेको चाहिँ अप्ठ्यारोमा परेकाहरूलाई बचाउने नै हो अहिले फर्स्ट फेज भनेको कसरी हुन्छ सुरक्षा दिने हो सुरक्षा गर्ने हो र अप्ठ्यारोमा परेका जुन बजार डुबिरहेछ यो बजारभित्र बस्ने जति पनि मान्छे हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा सार्नुपर्छ र यो नेपाली सेनाले यो भूमिका निर्वाह गरेको देखिराखेका छौँ हामीले एकदमै सराहनीय काम छ उहाँहरूले गर्नुभएको र हामी पनि आएका थियौँ केही यहाँ गर्नुपर्छ भनेर तर यहाँ अहिले तत्काल हामीले गरिहाल्नुपर्ने कुराहरू केही देखिएन र रात वितरणका कुराहरू पनि यहाँ अहिले गरिहाल्नुपर्ने अवस्था देखिएन किनभने पीडित सरकारले नै आफूले पीडित पक्षहरूलाई केही आधीभन्दा बढी पीडित पक्षहरूलाई चाहिँ आर्मीले उद्धार गरेर ब्यारेकमा लगिसकेको छ र आधीभन्दा केही बेसी मान्छेहरू चाहिँ पारी गाउँमा चाहिँ शरण लिएर गाउँका साथीहरूले चाहिँ राख्नुभएको छ भन्ने कुरा हामीले बुझ्यौँ यहाँका स्थानीयहरूसँग हामीले बुझ्दाखेरि अहिले तत्काल चाहिँ बजारमा चाहिँ त्यो अलपत्र बसेर परेर बस्नु पर्नेको अवस्था देखिएन त्यसकारण चाहिँ अब भनेको अहिले तत्कालको लागि भनेको कसरी हुन्छ यहाँको बस्तीको यहाँको गाउँको मान्छेहरूको चाहिँ सुरक्षा गर्ने हो अहिले तत्काल भनेको त्यस पछाडि भनेको यो पानीको भाव घटिसकेपछि र यहाँ सुरक्षा यहाँका मान्छेहरूले सुरक्षा महसुस गरिसकेपछि भनेको अनि त्यस पछाडि हामीले खेल्ने भूमिकाहरू छँदैछन् यहाँका अब भनौँ न घरबार विहीन भएका मान्छेहरूलाई कसरी हामीले चाहिँ राहत दिने कसरी उहाँहरूलाई बचाउने भन्ने कुराहरू त्यस पछाडि आउँछ अहिले चाहिँ जीवधनको सुरक्षा गर्ने नै हो यो अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ मानजी तपाईँले यहाँको स्थानीयवासीहरूसँग पनि कुराकानी गर्नुभयो होला अथवा सरकारवालाहरूसँग पनि समन्वयन गर्नुभयो होला यहाँको जनको विषयमा त भनिसक्नु पनि भएको छ मिनबाट थिजीले कि 50 जनाभन्दा बढी बेपत्ता हुनुहुन्छ सम्पर्क विहीन हुनुहुन्छ भनेर र यहाँको सर्वसाधारण अथवा स्थानीयवासीसँग तपाईँले कुराकानी गर्दाखेरि यहाँको धन चाहिँ कति जतिको क्षति पुगेको रहेछ तपाईँले जानकारी गराउनु लिनुभयो उहाँहरूको भनाइ हामीले के सुन्न पायौँ भने
मान्छे नै अहिले कति बेपत्ता छ, कति डुब्यो, कति मर्यो भन्ने कुरा नै निश्चित छैन। जस्तै घरहरू डुबिराखेको छ, एकदमै घरको भित्रदेखि नै नदीहरू उम्रे पानी एकदमै उम्रेर आए जस्तो भइराखेको छ, घरको भित्रदेखि नदीहरू बगिराखेको छ। यो बेला जुन हाम्रो नेपाल सरकार एकदमै लागि परेको छ, हिजो रातिदेखि नै यहाँ अहिले खासमा भन्नुपर्दा मान्छे पनि हामी खुट्टाले टेकेरै पनि यतादेखि उता जान सक्ने अवस्था छैन। एकदमै यहाँको बाँकी ठाउँहरू पनि एकदमै चाहिँ अहिले एकदमै गिलो भइरहेको छ, पानीले चाहिँ एकदमै खुट्टाहरू डुब्ने अवस्था छ, खोलाले त क्षति पुर्याएको छ तर घरहरू यहाँको यताउतिको ठाउँहरू पनि अहिले एकदमै अर्थव्यस्त र एकदमै दर्दनाक देखिएको छ। त्यसैले यहाँ हेलिकप्टर बाहेक अहिले केही गर्न सकिने अवस्था देखिएको छैन। त्यही भएर नेपाल सरकार हामीले हाम्रै आँखाको अगाडि पनि कतिलाई उद्धार गरिसकेको हामीले देखिरहेका छौँ। नेपाल सरकार लागि परेको छ, सेनाहरू मैले अघि पनि भनिसकेँ डोरीमा झुन्डिएर आफ्नो जीव ज्यान बाजी राखेर लागि पर्नु भएको छ, उहाँलाई एकदमै उच्च सम्मान छ। र अहिले रात बाँड्ने भन्ने कुरा पनि यहाँ फिक्स छैन। मान्छेहरू को कुन घर परिवारको हो, कुन कहाँ छ, कसले के गरिरहेको छ भन्ने कुरा नै यहाँ निश्चित छैन। त्योभन्दा ठुलो कुरा अहिले जहाँ जो जीवित छ, जसरी लुकेर बसेको छ, उहाँहरूलाई चाहिँ उद्धार गरेर केही सम्बन्धित ठाउँमा राखिदिन नै एकदमै ठुलो योगदान छ। र त्यो योगदान हाम्रो नेपाल सेनाले घुमाएर एकदमै आफ्नो योगदान चाहिँ दिइरहेको छ, गरिरहेको छ। उनीहरूले चाहिँ रात दिन नभनी घुमिरहेको छ, लागि परेको छ। त्यही नै एकदमै ठुलो कुरा हामीले सोच्यौँ र हामीले ल्याएर आएको रातहरू हामीले आज बाँड्न पाएका छैनौँ, किनकि यहाँ हामीले रातै कसलाई बाँड्ने भन्ने भइरहेको छ। सबैजनाको एकदमै मुहारमा अँध्यारो छ, आँखामा आँसु छ, सबै एकदमै रुन बाध्य भइरहेका छन्। यो अवस्था देख्दा यो त मैले अघि पनि भनिसकेँ सुरुवाती मात्रै छ, अझै यस्ता घटनाहरू अहिले त भर्खर असारको सुरुको महिना मात्रै स्टार्ट भएको छ। यो अझै असारभरि साउनभरि धेरै ठुलो बारिसको टाइम छ, पानीको टाइम छ, र त्यति बेला यहाँ सायद एकदमै भन्दै नसकिने घटनाहरू घट्न सक्छ जस्तो हामीले लागिरहेको छ सर। धन्यवाद, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ? होइन, यो नदीमा अहिले पनि हेर्दाखेरि विभिन्न पसलका सामानहरू, बिजुली पसलका सामानहरू, तारका बिटाहरू र बक्साहरू आदि इत्यादि चाहिँ नि तपाईँको धेरै चाहिँ चिजहरू बगाएर लगिरहेको हामीले देखिरहेका छौँ। धेरै नै क्षति भएको छ होइन। यो अवस्थामा अब अहिले तत्कालै गरिहाल्न सक्ने कुराहरू पनि हामीले केही गर्न सक्ने अवस्था पनि छैन। र जति मान्छेहरूलाई चाहिँ अब भनौँ सुरक्षा दिँदै नेपाली सेनाले चाहिँ सुरक्षित ठाउँमा सारेको छ, यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँ हामी चाहिँ एकजुट भएर अब यो आपद विपदको घडीमा दुःख कष्टमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी हुन्छ बचाउनुपर्छ भन्न म चाहन्छु। यति भन्दै अब यहाँको अवस्था एकदमै दर्दनाक छ, यहाँको अवस्था एकदमै डरलाग्दो छ। पानी बढिरहेको छ, पाहाडतिर पानी आइरहेको छ, अझै पनि नदी बढ्ने क्रम जारी छ। अब यसमा चाहिँ भगवानलाई नै हामीले सम्झिनुपर्छ, यसको चाहिँ संरक्षण अब भगवान्ले नै गर्नुपर्छ भन्न चाहन्छु। अब यो मान्छेले रोकिनेवाला पनि छैन। यति भन्दै म अहिले बिदा चाहन्छु। हाम्रो स्थानीय सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार लगेर हाम्रो नेपाल सरकार जति लागि पर्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कसैको ज्यान बचाइदिनु भएको छ। आज यहाँ खासमा भन्ने हो भने यो दृश्य हामीलाई देख्दा नै डर लागिरहेको छ भने यहाँ बस्ने स्थानीयहरू कसरी बस्नुभएको होला, रातिमा नींद कसरी आउँछ होला उहाँहरूलाई, खाना कसरी खानुहुन्छ होला, को कहाँ अहिले बेपत्ता हुनुहुन्छ, कसलाई कहाँ धाँसिदिएको छ, खोलाले कहाँ बगाएर लगेको छ भन्ने कुरा एकदमै बेपत्ता छ। त्यसैले हामी फेरि पनि आउनेछौँ, केही रातहरू अझै जोडेर हामी लिएर आउनेछौँ। तबसम्मको लागि यहाँ अहिले कुनै रात दिन सक्ने अवस्था नभएर चाहिँ हामीले आफूसँग भएको रात पनि फर्काएर लग्यौँ, त्यो रात हामी फेरि लिएर आउनेछौँ। र यो आज सिन्धुपाल्चोकको हामी अहिले मेलम्चीमा आयौँ र सिन्धुपाल्चोक पुरै एरिया हामी भ्रमण पनि गऱ्यौँ। तर सिन्धुपाल्चोकमा हामीले विगत यो गत वर्ष पनि हामीले सुनिरहेका थियौँ, वर्षै नै यहाँ चाहिँ नदी नालाहरू बढिराख्ने, बाढी पहिरोहरू गइराख्ने, बाटाघाटाहरू ओड्दिराख्ने, भत्किराख्ने, बिग्रिराख्ने हामीले त्यो देखिराखेका थियौँ। तर आज हामीले रेलमै यहीँ आएर यो चाहिँ दृश्य भ्रमण गरेर हामीले देख्दाखेरि चाहिँ यहाँको एकदमै दर्दनीय अवस्था छ। बाटोघाटोहरू पनि एकदमै भत्काइदिएको छ, बाटोघाटोहरूमा गाडीहरू हिँडाल्न पनि एकदमै गाह्रो छ, नदी नालाहरू बढिरहेको छ, घरभित्र पुरै पानी पसेको छ, एकदम पाहाडमा घरहरू छ, बाढी पहिरो आयो भने त्यो घरहरू पनि बस्न गाह्रो छ, तर स्थानीयहरूलाई यहाँ एकदमै बस्न गाह्रो छ। त्यो विषयमा हामी निरन्तर लागि पर्नेछौँ र तपाईँले पनि आज यो दुनियाँ सामु विश्व सामु जुन हामीले आफ्नो कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ।